पानी दाई मौसमले सिन रोकिराछ करे है हजुर हजुर अब मौसम खराब छ काम साम भएन ढिँडो ओडाल्यो खाए बस्यो सब आयो सब पानीको अभावले गर्दाखेरि यस्तो अवस्थामा हामीले काम चलाउ गर्नु परिरहेको पानी त छ अब आकाशबाट आइरहेछ ल्याउन गाह्रो छ नि त अल्छी कुकुर अल्छी कुकुरले कसो गर्छ यहीँ बस्छ सुत्छ अनि ल बाजे खान्छु है ल ल ल खान खान दाई मौसमले सिन रोकिरहेछ करे है हजुर हजुर अब मौसम खराब छ काम साम भएन ढिँडो ओडाल्यो खाए बस्यो सब आयो सब निर्देशक खुस बहादुर गुरुङ मामा यता आओस् दुई वचन जाओस् न भोलिको लागि नमस्ते हामी शुभेच्छा फिल्मबाट सुनको नयाँ प्रस्तुति फिल्म लो फिल्म तिनी एघार चुसे दिनरी खसी मु लमजुङ गोर्दी गाउँपालिका नम्बर सातरी दैलुङ गाउँ नासा भना नारे सुनेको हो हेर यासी मु एकदम सम्झना लैर मैत्रीको शुभरात्री छजुर लो चलचित्रको नायक नवनायक पर्वत गुरुङ नमस्ते छेजालो म नायक पर्वत गुरुङ ओके हामी अब तिन दिनको यात्रा गर्दैछौँ अब दुई तिन दिन चाहिँ गोठमै बसिन्छ होला सबै तयारी हुँदैछ यो चाहिँ हामी लगभग यो अन्तिम गाउँमा छौँ लम्जुङको यो दैलुङ गाउँ यहाँबाट हामी यो डाँडा कतिवटा यस्तो डाँडा काटेर गइन्छ अर्जुन गुरुङ हाम्रो गौतम गुरुङ मामा भिडियो दाइ ब्लग हेलो नमस्ते सबैजनालाई भिडियो हेरेर बसिरहनु भएका सम्पूर्णलाई अहिले हामी चाहिँ लो चलचित्र छायाङ्कनको लागि सम्पूर्ण युनिट अहिले हामी चाहिँ लेखतिर जाँदैछौँ लगभग हामी चाहिँ 85% हाम्रो छायाङ्कन सम्पन्न भइसकेको अवस्था अब भने अब 15% मात्रै बाँकी छ हामी चाहिँ अब यतिको लागि चाहिँ लेखतिर जाँदैछौँ हस् त भाइ भाइ अब तपाईँहरू अपडेट हुँदै गर्नु होला हामी चाहिँ हाम्रो चाहिँ गतिविधिहरू सबै कुराहरू हामी चाहिँ तपाईँले हेर्दै गरौँ हामी अपडेट गर्दै जाँदैछौँ ओके भाइ भाइ ल मिसलाई धेरै धेरै धन्यवाद ल मिसहरूलाई धेरै धेरै धन्यवाद यो चाहिँ हाम्रो यत्रो सामान हाम्रो दाजुभाइहरू हुनुहुन्छ चारजना हामीलाई सहयोग गर्ने
لا تولي تولي أرجون أرجون لا تم تم لا हामी चाहिँ यहाँबाट अब सामान पर्दैन के ओहो यहाँबाट 4 घण्टा 5 घण्टा हिनेपछि गोठ आउँछ त्यसपछि हामी गोठमा 2 दिन या 3 दिन को सेड्युल छ शूटिंगको लागि त्यसपछि फेरि 2 दिन हिनेर मेमे पोखरी सिधै यो لا كسطة لا باي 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 यो चाहिँ दैलुङ गाउँ यहाँबाट तल चाहिँ लप्सी बोट त्यो पारी सिमी ताजेहरू भन्ने गाउँ हो हामी चाहिँ यो डाँडालाई कटेपछि आजको डेस्टिनेसन चाहिँ आइपुग्छ के भेट्यो गोगेटा दुईजना डेटिङ बसिरहेको अवस्थामा मैले अटाइ हान्दे यताको ब्लेज एकदम राम्रो आछ मामा यो हाल्नु त दुईटा के भन्छ यो गङ्गटा दुईटा ह हाल्नु ओ दुईटा सके मामा लिएर जानु नि कति हो दुईटा यो त चोपिलो हुन्छ गाउँको हो झ्याप झ्याप नि झ्याप झ्याप उपर फाल्दै भने खाने हो कि पोलेर आउने बित्तिकै बाटो कन्फ्युज भइगयो यो राज सरले गर्दा हो तपाईँले गर्दा हो बाटो कन्फ्युज हो मलाई आउने आफूहरू बाटो लोग्न थाल्न हो नि के त हामी त अगाडि अगाडि हिँड्ने मान्छेले बाटो बिराइदियो सायद भेडा जस्तै भयो त नि अरू भेडा जस्तै हिँड्नु लगभग सबै टोली अगाडि गइसक्यो यो चाहिँ गाउँको छ्याङ अर्जुन भाइले दिदै छ भाइ खै अलिकति सितन चौचौको सितन मिठो अमिलो هنداي
लास्ट गयो पछि एकदम रमाइलो होला तर यहाँ चाहिँ यो उकालो चढ्दै खेरि निकै समस्या ल ल ल ल बल्ल कुहिरो लाग्यो गाह्रो भइरहेको छ हिँड्नलाई अन्डा एक अन्डा भेट्यो ओ थुप्रो रहेछ त त्यो त छेपारको हो राखिदिनु छोइदिएपछि त त्यसले उस गर्दैन होला अब त्यसलाई सल्दैन बस्ने हो ओ दिदी नसर्टमा यस्तो क्याप ग्याप गर्दैन यस्तो भर ठ्याक्कै यतिकैमा अगाडि पछाडि बस्ने है घाम आयो ठिक छ यहाँबाट लोट्यो भने कहाँ पुग्छ होला दाइ है पुग्छ कुहिरो ड्याममा हजुर यो भेरि एकदमै लास्टै ओह्रालो ठाडो उकालो भएको कारणले फोन बोल्दा पनि एकदम समस्या भइरहेको छ मेबी 85 डिग्री दाइ 90 भन्न मिल्दैन 85 चाहिँ छ यो गाउँत्रो घाम लाग्यो ऊ ओहो भारी बोकेर कस्तो स्वर निस्केको है हाम्रो डाइरेक्टर साहब पनि तर हामीभन्दा धेरै हिँड्नुहुन्छ ए भिर यार उहाँबाट आएको हामी यहाँ चाहिँ राम्रो बाटो रहेछ खोइ कहाँ चार फुटा टेकेर आइयो लगभग 3 घन्टा भइसक्यो हामी यहाँ चाहिँ ठाडै हिँड्दैछौँ अझै पनि टाइम लाग्छ अर्जुन भए पुगिसक्यो
धन्नै अलिकति मौसमले अझै हामीलाई चाहिँ साथ दियो. घाम लागेको भए यो बाटो हिँड्न सकिने थिएन. नमस्ते सबैजनालाई, जति पनि भिडियो हेरिराख्नु भएकोलाई. म चाहिँ यो अहिले रोबिन चलचित्र छ्याङ्कनको क्रममा अहिले लेकतिर जाने क्रममा यो जुन बाटोमा आउँदाखेरि चाहिँ नि मैले गरेको अनुभव तपाईँहरूलाई सेयर गर्न चाहन्छु. हामीले अहिले यो बाटोमा यसरी हिँडिरहेको छौँ. हामीभन्दा कति पुस्तो अगाडिको हाम्रो पुर्खाहरूले एउटा चाहिँ यति दुःख गरेर चाहिँ बनाउनु भएको यो बाटोमा आज हामीले आफ्नो एउटा लक्ष्य पुरा गर्नको लागि यो बाटो प्रयोग गरेर हामी अहिले हिँडिरहेको अवस्था छ. र अहिले हामीले यसरी हाम्रो पुर्खाहरूले गरेर राखेको चिजमा अहिले हामी हिँड्नलाई यति सजिलो भएको छ भने, जस्तै अहिले हामीले पनि केही चिज गरेर हाम्रो पछिको पुस्ताहरूलाई चाहिँ हामीले गरेको गतिविधिहरू हाम्रोभन्दा कति अघि कयौँ वर्ष अगाडिको चाहिँ पुस्ताहरूले गरेका चाहिँ हाम्रो चाहिँ यो के भन्छ उहाँहरूको चाहिँ यो के भन्छ मेहनत, त्यो चिजलाई हामीले उतार्नको लागि आज हामी यो ठाउँमा आइरहेका छौँ. दाइ हजुर, मौसमले सिन रोकिरहेछ क्या है? हजुर हजुर, कुहिरो लाग्यो जाममै लिइरहेछ. हाम्रो यहाँ हल्का सर्ट रोकिरहेछ. तैपनि हामीलाई चाहिँ यस्तै यस्तै खालको सिन चाहिएको भएर हामीले चाहिँ रोके होइन काम गर्ने. हजुर, अहिले चाहिँ अलिकति बढी भयो होइन? लो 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 आयो, लो अब चाहिँ भयो. लो एक्सन. पानी परेर सुट रोकिरहेछ. हामी वहाँबाट आएको ल हिँड्दै हिँड्दै पानी पर्यो. चार घन्टा भयो पानी पचातै गरौँ पानी परेको. जुगा नि लाग्छ क्या हो? जुगा डेन्जर जुगा लाग्छ त अब फाले घन्टा अझै नि लगभग आधी घन्टा लाग्छ कि. आउनु आउनु दाइ, सबैजना भिजेर कोही अगाडि कोही पछाडि कोही फुल्ली रेनकोट छ. यस्तै लिनु पर्छ झोला छ दुइटा. ल अगाडि नि जाँदैन हुन्छ. ल फाइनल्ली यहाँ गोठमा आइपुग्यो. खाना पकाउने सुसारहरू हुँदैछ. बल्ल खाजा पनि आयो. हेलो अभावले गर्दाखेरि यस्तो अवस्थामा हामीले काम चलाउ गर्नु परिरहेको. पानी त छ अब तर आकाशबाट आइरहेछ, ल्याउन गाह्रो छ नि. पानीको चिन्ता छैन, जो खोलै छ यहाँ. ल हामी चाहिँ खानासाना खाइयो. आज पानी परेर काम रोकियो. आज सुटिङ हुने भएन. हामी गोठमा छौँ सबै. भरेको लागि दाउरा व्यवस्थापन गर्दै हुनुहुन्छ.
दाइहरु मामा अपडेट पनि छ कि यतिकै युज भइराखे छ अहिले कलेक्शन भइराखे छ युट्युब च्यानलबाट राजगुरु पनि आउने भयो आउने भयो ल हामी चाहिँ बिहानको खाना अघि भर्खर 3 बजे खाइयो अब चाहिँ फेरि बेलुकालाई आज काम भएन व्यवस्था गर्नलाई जाई हामी के लैजाने रे साड सानो साड भेड साड हेर हामी गोठतिर जाँदै छम फेरि भन्नु भन्नु त दाइ जो के भन्छ रे त्यो स्वागत अथवा वेलकम को चाहिँ त्यो के भन्छ रे त्यसलाई यार ब्यानर ब्यानर अ गुड ब्यानर मात्र नभएको मात्र हो तर हाम्रो चाहिँ लभ हो चाहिँ वेलकम गेट भइस बनाइसकेर गेट चाहिँ अलरेडी के नेचुरल वेलकम गेट के मार दाइ बाघले मार देको गाई यस्तो जङ्गल छ अनि के यहाँ त हेरी हेरी होला नि त्यसलाई त छानी छानी बुफेट दाइ दाइ हजुर यहाँ बस्नुभएको कति वर्ष भयो गोठमै 17-18 वर्ष एक वर्षमा यो भेडा बाख्रा बेचेर कति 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 हुन्छ आम्दानी हजुर चाहिँ तल ए त हजुरको त भैँसी हो यहाँ पनि वर्षको 30-35 लाख त काट्छ होला है ढुक्कै काट्छ नि त्यति त है सानो गाईको बच्चा कति राम्रो छ बाची यो दही हो बाजे हजुर दही हो ल ल बाजे खान्छु है ल ल ल खान खान अर्को पनि भाँड्ला नि अनि बाजे हजुरको नाम के पर्यो केस बाजे गुरु अनि उमेर 60 वर्ष पुग्यो अनि बेसीमा घर कता हो त बेसीको घर त्यही उपल्लो दैलुङ उपल्लो दैलुङ हजुर हजुर यो गोठमा बस्नु लागेको कति हुनु भयो त नि मतलब 20 वर्ष जति त भयो 20 वर्ष योभन्दा पहिला हजुरको बाबाहरू पनि बस्नुहुन्थ्यो अब बाबाहरू बस्नुथ्यो कति छ त नि अहिले गोठमा गाई बस्तुहरू भैँसीहरू भैँसी छ 17-18 जति गाई त छैन बाघले खाएर सिद्धिएछ बाघ बाघ पनि आउँछ यहाँ किन नआउने बाघले खाएर सिद्धिएछ 9-10 वटा जति छ गाई ए हजुर यहाँ एक्लै बस्नुहुन्छ है म यही साथीहरू छ एउटै गाउँको माथिको पनि यो पनि हामी तिनजना तर गोठ अलग अलग गोठ त अलग अलगै गोठ त अलगै छुट्टै भइहाल्यो दाइ ल बाजे हामी चाहिँ सुटिङ युनिट हो हामी चाहिँ अहिले गुरुङ भाषाको
فيلم بندجة فيلم بندجة فيلم بندجة جو أمروزة بورانو هراكو سسكيرتي خلا سسكيرتي ور جو هراسا تسلا جوعونا بلالكي أمروزة يبرا كثا بستوما يبرا شيء لو يعني كي بورغا بورغا بني غورونكو مانية تبغو يبرا هنا يبرا سسكيرتي خلا لا جالكوني يسابلي يبرا فيلم بنودي سام أزوتي سلسلة ما هامي يا سما أي بيجو را أزوركو غوث ما أيرا ميتو داي أوريجينال أني باجي تولو مورلو مورلو بيانكو ساڑھے پانچ بجا ابھی بلل اٹھرا چیا چیا پنی کھاچے ہمرو بیس دائی یا کی جاگر چلے دائی بیان بیانے यस्तो गरेर खुम्चेर बस्छ मान्छेको थाहा भछि यसो यसो गरे पे गर्द फेरि मान्छे कता छ यसो यसो चिन्दन त्यो ट्यापो ट्यापो बित्त नामदै मारे शिरमा बुझ कहाँ ढुन्छ र त्यसले बाटो आफ्नो बाटो गन्तव्य नपुग्यो गन्तव्य नपुगेछ भने त्यसले छोड्दैन फेरि गाउँ खटेर छ भने त्यही पुग्छ के त्यो है गाउँ हटेर उसलाई कहाँनिर सजिलो हुन्छ त्यहाँ पत्ता लाएर मामा ऊ दुश्मन आइसक्यो ऊ बिरु आइसक्यो अहिले बिहानको 5:35 भयो अनि उठेर खाना खाइसक्यो सर्टको लागि रेडी हाम्रो मुख्य क्यामेराम्यान दाइ गुड मर्निङ आज पनि खाना भइसक्यो हिजो जस्तै हिजो भन्दा अलिक ढिलो भयो आज 5:30 बजे त ढिलो भयो दाइ यता मेकअप हुँदैछ नमस्ते एभ्रीबडी यो पछाडि मेरो पालो मेकअपको चाडो चाडो छ घाम पनि आइपुग्यो होइन मर्निङ टेकको लागि रेडी हो अझै आयो तिमी गोठ च्याप्नु पाएन कि मैले त्यही त्यो उस लगाएको भएर जानु
राम्रो आउने यो मोबाइलबाट नि फोटोको भिडियो भोटे आँच हो सरको भोइसले भाइ खाने आउँछ यहाँ आछ म त खै के प्रहरीहाल्यो हो है भने आम ओ ल यही दिनभरि यहीँ सुटिङ गरियो हेरियो हिलोमा दौडियो यो हिलोको क्लिप पनि हाल्छु म तपाईँहरूलाई हेर्नको लागि यो चाहिँ हाम्रो बाइकको गोठ फिल्ममा चाहिँ मेरो गोठ हो यो उतापट्टि दाईको गोठ यो फिल्ममा चाहिँ मेरो गोठ हो यो म बोल्न पसेँ दाई हजुरको गोठ त ठुलो रहेछ त यहाँ त थोरै मुना फ्रोम के टायो होला खाए निजी के पकाउनु भयो च्याउ च्याउ पनि पाएन आलु र बोडी ए घरबाट ल्याएर अस्ति अलिकति खर्च कति यो एकचोटि मेरो टिकटकबाट भाइरल भएको थियो यो अस्तिको मसला पिस्ने कुरा यही हो ल त्यहाँ राम्रो नराम्रो जो जोले जे जो भन्नु तर यो चाहिँ लेखको ठेट मसला पिस्ने कुरा हो गोडको जाने नुन खोर्दा नि पिन्ने के अरे आनी हुवा आनी हुवा चोर डर लाग्दैन के डर लाग्ने यहाँ बस्छ बस्छ गाई बस्छ कति वर्ष भयो हजुर यहाँ बसेको भयो गरम बसेर 20 वर्ष पुग्यो होला अहिले कति वर्ष पुग्नु भयो त 60 भयो अहिले ए 60 भयो 40-45 जस्तो देख्छ हजुर हामी त 60 वर्षसम्म त बाँच्दैन खानाको टाइम छैन यहाँ सुटिङमा हिँड्ने त यताउता बसु पनि अब मासिन त लानु भयो ल दाई म याम ओ ल के चाहिँ रो होला तारे बुझ्दैन नि खोलो छारे ठिकै के अरे के पनि चुरै टिम कि नासा झरे म बजे जाडो महिनामा चाहिँ तलतरी गएर बस्ने हो चैत लागेपछि चढ्ने अनि यिनीहरू कहाँ राख्नुहुन्छ त गाई बस्तु बेसी भयो काला गुनामा बाँध्ने ए गोठमै गोठमै गोठ बनाउने काला गुनामा बाँध्ने ल बजे के भने मुरै म चुर्छु दाई तारे याम ओ ल ल ल अब भोलि भेटौँला भोलि पनि छ सुटिङ यहाँ आइयो दुःख सुख गफ गऱ्यो यहाँ ब्याट्री नभएर सबै खिच्न पाएन ब्याट्री आरे त हो ब्याट्री तोलो हो चार्ज लगाएको ल आरो ल दाई आयो भन भोलि भेटौँला दाई ल ल है ल ल ल दाई ल दाई है ल ल ल ल दाई पानी पऱ्यो यिनीहरू यहीँ बसेछ कस्तो हिलो छ यी दिनभरि यो हिलोमा डुबेर हिँडेको हामी सुटिङमा आयो आयो यस्तो छ बाटो यी फेरि भोलि पनि यहीँ छ मेरो सिनहरू सुटिङ हुन यीसँगलाई बोलाउन आउनुभएको ल रमाइलो हेर्नु हरियाली अब चाहिँ हामी खाना खाएर सुतिन्छ भोलि बिहानै सुट हुन्छ फेरि दिनभरि मौसम खुल्दैन कुहिरो लाग्छ बिहान मात्रै काम हुन्छ दिनभरि सुताइ मात्रै हुन्छ ल हामी चाहिँ आज सुटिङको गोठको तेस्रो दिन रमाइलो हुँदैछ अर्जुन नाच्छ आज फर्स्ट टाइम ल हामी अब सुत्ने तर्फमा गोठमा हो बिस्तारै मिलाउँदै हो हामी कोही खाना खाँदै हुनुहुन्छ ब्याट्री चाहिँ छैन तैपनि पावर ब्याङ्क हामीसँग सोलर चार्जर चाहिँ एउटा
डाइरेक्टर साहब हाम्रो सचिव मामा सुभाष पनि उसको सुतिसक्नु भयो जो जहाँ हुनुहुन्छ सबैले एकदमै सुख शान्ति राख्न सकियोस् यही नै कामना गर्दछु हस् शुभरात्रि लो गुड नाइट मामा हाम्रो अध्यक्ष दाईहरू राम्रोसँग लिन पाइएन सबैलाई गुड नाइट यसरी नै चाहिँ हाम्रो भेटघाट यसरी नै चाहिँ भइराखोस् कहिले पनि हाम्रो दाजुभाइहरूको चाहिँ मनमुटाव नहोस् सम्बन्ध राम्रो होस् भन्दै गुड नाइट गुड नाइट बाई बाई ल गुड नाइट यहाँ को सुतिसक्नु भयो हाम्रो गुरुजी भेज दाइ ल दाइ गुड नाइट ल सबैजना शुभ रात्रि के भन्छ सबैलाई बाई बाई या गुड नाइट है अब मामा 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 र ल दाइ दुईजना ल मामालाई केही भन्नु ल के हो रात्रि ध्यान हो कि के हो रातिको समय छ सबैजना सुतिसकेला भइसक्यो 8 बज्यो ब्याकग्राउन्डमा चाहिँ मेरो गीत बज्दैछ युनिट आजको लागि नाइट भोलि फोर्थ डे मर्निङ सुट सँगसँगै हामी सिक्नुहुन्छौँ आजलाई भने गुड नाइट सँगसँगै सँगसँगै सबैजनालाई मौसम यस्तै भइरहेछ सुट भएको छैन हामी सबै यसरी रेडी अवस्थामा छौँ जाडो पनि भइरहेछ अनि पावर सोर्सेस भनेको एउटा मात्रै छ सोलरलाई पनि घाम लागेको छैन तर आगोबाट नि हुँदो रहेछ है यो हो सोलर हामी आगोमा सेकेका छौँ अनि यो रेड लाइन चाहिँ चार्जिङ हो जस्तो अब आगोबाट कसरी हुँदो रहेछ यसो विचार गरेको यो आगो छेकिदियो भने चाहिँ यो रेड लाइन बन्द हुन्छ अनि आगो छोडिदियो भने चाहिँ चार्ज भइरहेछ पावर ब्याङ्क पनि चार्ज भइरहेछ सो त्यहाँ पानी तताउँदैछ हामी सबै टोलीहरू यस्तै छ दिन ल बिचरा हाम्रो लागि भनेर यस्तो पानीमा रुच्दै सामान लिएर आइपुग्यो जस्तो छ साथीहरू दिदी र भाइ अब मौसम खराब छ काम साम भएन ढिँडो ओडाल्यो खायो बस्यो ढिँडो ओडाल्ने भ्याएन मान्छेहरू लाइनमा बसिसक्यो यसो ढिँडो दिन्छ भाइ अब के गर्ने झ्याम्पल हान्दैछ ढिँडो फेरि बङ्की बङ्गी अर्को टोली तास खेल्दैछन् तास खेल्न नआउने हामी जस्तो चाहिँ सुत्यो बस्यो उठ्यो खायो फेरि सुत्यो है पानी परेछ पुरै गाईहरूले आएर हेर्छ
भाइको ट्यालेन्ट सब आयो सब हेरेछ यिनीहरू त आफ्नो साथी परन्त हुँदै आउनु खाँदो रहेछ बिहानको 5:30 बजे हो। हामी सबैजना रेडी भएर सुटको लागि हिँड्दैछौँ झरनातिर। ज्वाइँ गुड मर्निङ, खुट्टा दुखेर चोट लागेछ हिजो, यो खोलामा दौडेको सिन छ हाम्रो। अर्जुनहरू आएन, हालेछ लौ, डाँडा खुल्दैछ। एकटुले अगाडि हेलो, नमस्ते एभ्रीवान। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्दैछौँ है। झरना झरना, एक घन्टा हिँड्यो, एक घन्टामा पुग्छ 1300 भन्थ्यो उकालो हिँडेर यहाँसम्म आइयो। भटेकन छ सन्क्यो, अब आफैले लाइट दिएर सन्किराखेको अवस्था। दसवटा ऊ त्यहीँ नै रहेछ, ऊ त्यहाँ। ओ माई गॉड, दसवटा 11 झर्ना ल है, त्यो सामान चाहिँ हामी लिएर जाँदै हुन्छ अरे बाबा। ऊ त्यहाँ भनेको यतातिर छ कि, हाँगा काटिएको छ 12 जुगा एकै ठाउँ। यहाँ कहाँबाट आयो त्यो धेरै मेरो गुरुङ यस यो झरना म एउटा सिन लिनको लागि आएको छ। ओके छ त, झरना देखाइदिइहालौँ। बेच्दै फ्रेम हेर्दै हुनुहुन्छ, उतै हो जाने त्यो भिरमा आएर अड्केँ म, उताबाट गइसक्यो अरू। ओ कसरी झर्ने हो,
बाटो छ हैट यस्तरी के शूटिंग हुन्छ यार ओइ ओ रोक यो लेको अलिकति हिँड्न पनि सास बढेर एक पाइले पनि चाल्न सकिन्न सबैले अलिक रस रुख्यो لالي راس كروخور أزاي ما تيجي أكو فيري फुल त यहाँ जति हुन नि छ जरुर त्यो टुप भाले भइहाल्यो नि उ त्यहाँ छ यहाँ लिएर मुल्लो लाइट ए कति राम्रो फुल अनि सम फुल फिर लेन्स पनि गुल्टे ला यार उदे तो दुख गरेर यत्रो माथि चढ्यो क्यामेरा मात्र नहोइन है बाटो पनि हेर्नु ठाउँ पनि कसरी हुन्छ अगाडि पछाडि म एउटा भिर देखाउँछु है मलाई चाहिँ लास्टै डर लाग्छ हो हजुर नाम आउने एकदम सामान बडा छङ्गै हो हार्मोनी हेरिरहेको छु ल पानी पर्दै छ हैन हामी टुसा खोज्दै छौ ए टुसा भेटेन भने हैन अ इ लो लो ओके छ त अ इ वाटा ए यो ल यो चाहिँ ल अर्गानिक लेखको टुसा उड भएको रहेछ साथीहरू सबै तलतिर पुगिसक्यो हामीसँग चाहिँ यति भएछ टुसा यहाँ यति मामाले नि ल्याउनु भयो त्यो पनि टुसा मामा कुखुराको मासु खाने कि टुसाको तरकारी खाने भाइ क्यान्सिल कुखुरा क्यान्सिल भाले गाह्रो भएको कारणले सोल्टी ल आउनुहोस् ओहो गाह्रो छ सोल्टी ल आउनुहोस् भेज्दै पचत्तै भिजेर आमा हाम्रो भेसोल्टी चाहिँ तिन घन्टामा चाहिँ तिन चोटि अघि एक लट होइन एक लट यहाँ राखेर एक दुईटा यहाँ राखेर अन्त लगाएको म है काटौँ काटौँ
لا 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 يو كاتونا ناري مو